दर्शकवृन्द रम्फूको चानाटार शिविरमा जुन एउटा शिविर बनिएको छ जुन बारीले जुन आजभन्दा तीन दिन अगाडि सिक्किम आएको यो प्राकृतिक आपदा थियो भीषण प्राकृतिक आपदा यो आपदामा परेर सिक्किमको एक पावा हिस्सा लगभग आधा हिस्सा नै एउटा तहस नहस बनेको अवस्था रहेको छ यो सबै विदितै भएको कुरा हो तपाईँलाई हामीले भर्खरै मात्र चानाटारदेखि बाहिर प्रागानामा जति पनि गाडीहरू खडा थिए बसहरू खडा थियो त्यसको जानकारी दियो ती बसहरू यसकारण खडा थिए कि जति पनि बाहिरबाट सिक्किममा भित्रेका थिए दैनिक रोजगारी गर्नका निम्ति साथै पर्यटकहरू जो घुम्नका निम्ति आएका थिए जो फसिएका थिए तिन दिनदेखि उनीहरूलाई सिक्किम सरकारको माध्यमबाट बसको व्यवस्थापन गरेर तिन दिनदेखि यस शिविरमा राखेर उनीहरूलाई अहिले घडी उनीहरूको बासस्थानतर्फ पठाउने एउटा कार्य भइरहेको छ र अहिले घडी तपाईँलाई हामी देखाउन चाहन्छौँ अहिले योभन्दा अगाडिसम्म हामीले तपाईँलाई देखायौँ बाहिर जो सिक्किमदेखि बाहिरबाट बाहिरकाहरू थिए जो फसिएका थिए र अहिले घडी तपाईँलाई हामी यहाँको स्थानीय देखाउन चाहन्छौँ जो स्थानीयहरू जसले यस बाढमा परेर जुन एउटा प्राकृतिक प्रकोप परेर आफ्नो सर्वस्व गुमाएका छन् र अहिले यस रम्फू स्थित यो चानाटार प्राथमिक पाठशालाको शिविरमा आफ्नो शिविरमा आएर आश्रय लिइरहेका छन् सपरिवारले नमस्कार हजुर नमस्कार सर हाम्रो चाहिँ घर मेरो नाम चाहिँ गोपाल गन्धर्व हजुर म चाहिँ यहीँको बासिन्दा एकदम लोकल हजुर म आइबिएम मजुवा बस्तीको हो आज चाहिँ मेरो घरद्वार सबै लगिदिएर एकदम बिजोग बनाएको छ हजुर एकदम मेरो मात्रै नभएर 50-60 घरको घर चाहिँ एकदम घरको परिवार बिजोगमा छ हजुर एकदम बिजोगमा छ र अहिले हामी चाहिँ यहाँ चानाटार स्कुलमा 4 नम्बरमा बसिरहेछौँ सरकारले खानापिना लाउन लुगा फाटो दिनुभएको छ हामीलाई सहयोग गर्नुभएको छ उहाँले यसो मान्छेहरूलाई अब कहीँ केही हुन्छ कि भनेर सब कर्मचारीहरू एकदम लाइ परेर हामीलाई चाहिँ एकदम राम्रो गरिदिनु भएको छ हजुर कस्तो तपाईँको घर कस्तो पक्का घर थियो मेरो कटेज घर थियो च्यादारी घर थियो सर च्यादारी घर हजुर मैले आफ्नै पैसाले मेहनत लाएर बनाएको कति परिवार हुनुहुन्छ कति परिवार मेरो हामी चाहिँ तिनजना छौँ तपाईँ तपाईँको मिसेस छोरा छोरा हजुर छोरा हजुर घरबाटै बगिसकेको छ सबै सामान केही निकाल्नु पाएन हजुर जस्ट हामीले लाएको भेस र हाफप्यान्टमा निक्लेको सिरिप एउटा छाटा निक्ल्यो पानी परेको थियो अनि एउटा चाहिँ बेग झोलामा चाहिँ एउटा सानो घरभित्रै थियो हामीले चाहिँ उहाँहरूले पुलिसहरूले हामीलाई पुलिस कर्मीले जानकारी दिनुभयो अनि लु तपाईँहरू भागिहाल्नु नभए खोला आइसक्यो भनेर हामी खोला आउनुभन्दा 10 मिनट अगाडि भागेको अनि पुलमाथि पुगेपछि खोला आइहाल्यो अनि सबै भागाले भाग भएर रातभरि चाहिँ हामी सब माथि बरन्डामा बस्नु हजुर पाएँ केही पाएन हजुर केही नि अब सबै घुमाइसक्नु भएको छ है सर्वस्व घुमाइसक्नु भएको छ अब यहाँ शिविरमा मात्र बसेर त भएन होइन आफ्नो पनि एउटा स्थायी उयो गर्नुपर्छ कार्य गर्नुपर्छ है के अपिल गर्न चाहनुहुन्छ तपाईँ सम्बन्धित विभागहरूलाई के भन्न चाहनुहुन्छ हजुर अब के कार्य गर्नु र हजुर अब सम्बन्धित विभागलाई के भन्न चाहनुहुन्छ तपाईँ अर्थ होइन बस्ने जग्गाको अलिकति प्रब्लम भयो अब बस्ने खाने जग्गाको चाहिँ एकदम नै प्रब्लम छ अब हामी कहाँ जानु यत्रो वर्ष बसेर हामी यहीँ बुढो भइसक्यो म पुगेँ अहिले कति पनि 66 वर्ष पुगिसकेँ सर अन्त पुग्दाखेरि अब म चाहिँ यहाँ रम्फूको लोकल मान्छे कहाँ जानु म बङ्गाल गएर भएको छैन नेपाल गएर भएको छैन आसाम गएर भएको छैन हजुर म त यहीँ मेरो सिक्किम सरकारले जे दिनुहुन्छ हामीलाई बस्ने जग्गा खाने ठाउँ बस्ने ठाउँ दिनुभयो भने हामीलाई चाहिँ त्यति नै हामी सेटिस्फाइड छौँ हजुर धन्यवाद हजुर दर्शकवृन्द यसरी हामी तपाईँलाई लगातार रूपमा देखाइरहेछौँ अनि वार्तालाप पनि गरिरहेछौँ खबरहरू पनि साझा गरिरहेको छौँ उहाँहरूको ताजा स्थितिबारे पनि बताइरहेछौँ र एकजना यहाँनिर बुजुर्ग महिला पनि हुनुहुन्छ जो उहाँ पनि यो जुन बार पीडित हुनुहुन्छ र उहाँले पनि आफ्नो 2 शब्द राख्नुहुन्छ नमस्कार नमस्कार हजुर मेरो कुनसाङ शेर्पा अनि पुरा म पनि हजुर त्यो एकदमै बाढले सबै लग्यो हो अब खोला बढेर म त बल्ल बल्ल माथि निकाल्यो खोला झन्डै मर्यो हामीहरू 4-5 जना चाहिँ सँगै उहाँहरूले घिसाएर मलाई माथि पुर्याउनु भयो हो कस्तो साह्रो पऱ्यो एउटा केही पनि राख्नु पाएन घर के थियो कस्तो खालके कस्तो घर थियो तपाईँको एउटा पक्का घर बनाएको सानो घर थियो हो च्यादरकै घर हो हुनु त र पनि अब त्यस्तो थियो हो हामी त कस्तो बिजोकले हेर्नुहोस् न एउटा केही निकाल्नु पाएन हो केही निकाल्नु पाएन हजुर केही निकाल्नु पाएन एउटा झोला मात्रै बोकेर आएँ डकुमेन्ट चाहिँ बोकेर हिँड्यो हो धन्दा सब्जेक्ट चाहिँ बोकेछु त्यति मात्रै होस् आएछ छैन केही छैन सबै यस्तो त सपनामा पनि भएको थिएन यस्तो अब जसरी भएको एउटा घर चाहिँ शिविरमा बसिरहनु भएको छ कुनै असुविधाहरू भइरहेको छैन समस्याहरू भइरहेको छ बिमारी छु हो म त्यसै त बिमारी छु त्यही माथि झन्डै अलिकति ढिलो भएको भए त लाने थियो हामीलाई हजुर हेर्नुहोस् त बुढाबुढी हुनुहुन्छ है म छु भैन्डी केप हो हामी बुढाबुढी छौँ
असर परेको छ र अहिले घडी तपाईलाई हामीले भन्छौं रम्फूको जो एउटा खोला किनारामा बसोबास गर्ने जुन एक धेरै घर परिवारहरु मध्ये यहाँ तपाईले हाम्रो क्यामेरामा देखिरहनु भएको व्यक्ति पनि हामी गन्धर्व परिवार हामी तीन घर थियौ यहाँ अनि अब हाम्रो त केही पनि छैन सक्यो तपाईको घर सक्यो नि अब छैन नि हो ज्यान ज्यानहरु गएन ज्यान त Selamat nih cum, tara kayak nikal nuci painu. Gar mas jadi jadis tiu, amru tista jayos. Usli lagi re goyo, jadi ki aile mandap pas puno bersa gadi. Eh Oktober mina ko, 4 tarik nih gak tiu, are, abah mau tuh jam. Bar mandap tapi kaya unik. Hajar? Bar kosis, bar aku kosis album. Iya? Yang sih mau sih nomor sih ya bu, mau sih jorthang, meru misses bu, ani mau sih jorthang, aina jorthang ini udah west sikit mah, kolam Mahindra mah, mau kerja nggak sih, mau meru misses nu, sharing ini bosan ini. Kita mana sih, pemerintah lagi mana sih, pemerintah lagi mana sih. Dhani bu, kita mana, orang lagi alis sama. राम्रो ठाउँमा लिएर राखिदिनु नै भएको छ अहिले बाँचेको ला चाहिँ मरेको त कुन त हो हामी जानि थ्यांक यू चानाटार प्राथमिक पाठशाला रम्फूमा जुन शिविर बनिएको छ जुन बाढ पीडितहरुको निम्ति तपाईलाई हामीले लगातार रूपमा दृश्य देखाइरहे छौ र तपाईलाई यो दृश्य पनि देखाउन चाहन्छु यो दैनिक जुन मजदूरी गर्नेहरुको जसको यो ती व्यक्तिहरु जो यहाँ शिविर क्याम्पमा आएर बसेका छन् र उहाँहरु पनि यो बाढबाट नराम्रो प्रकारले प्रभावित बनेको छ र तपाईलाई हामीले लगातार रूपमा यहाँको देखाइरहे छौ यो चानाटार प्राथमिक पाठशालाबाट र उनीहरु पनि यहाँ निरा एउटा बाढबाट प्रभावित बनेर रहेको अवस्थामा छ तपाईलाई हामी यहाँ पनि देखाउन चाहन्छौ र चानाटार प्राथमिक पाठशालाको जुन एउटा प्रागण छ सबैमा नै यी बाढ पीडित व्यक्तिहरु सबै जना रहेको अवस्थामा रहेको छ तपाईलाई हामीले लगातार रूपमा देखाइरहे छौ चानाटार प्राथमिक पाठशालाबाट र तपाईहरु हामीमा बनिरहनुहोस् तपाईलाई हामी सम्पूर्ण यो शिविरको सम्पूर्ण जायजा के कति जना व्यक्तिहरु प्रभावित बनेको छ कति जना शिविरमा रहेको छ कस्तो सुविधा असुविधा यी सबै जानकारी तपाईलाई माझ लिएर आउनु छ धन्यवाद